नमस्ते सबैजनालाई फेरि पनि मेरो च्यानलमा स्वागत छ सबैजनालाई र म फेरि पनि एउटा टुर ब्लग लिएर आइसकेको छु त यसपालिको हाम्रो लोकेसन रहेको छ ओकिनावा अनि हाम्रो कन्सर्ट चाहिँ 24th अफ अक्टोबर टिकाको दिनमा रहेको छ यति भन्दै भिडियो हेरिदिनु होला मन परेमा शेयर सब्स्क्राइब अनि लाइक गरिदिनु होला कमेन्ट पनि गर्न नबिर्सिनु होला र यति भन्दै भिडियो तर्फ लाग्छ तनाब भयो हुनपर्ने 7 किलो 3 किलो 3.5 किलो बढी भयो त्यहाँनिर कति रहेछ 8 रहेछ हिजोक मेरो 4-5 किलो बढी भयो सब हिताचीले गर्दा हो क्या हिजै भन्नु पर्दैन म त्यही अनुसारले प्याकिङ गर्थेँ नि एयरपोर्ट आइसकेपछि भन्छ 7 किलोमा आइज भन्छ मलाई के भएको हुने यता ओकिनावा एयरपोर्ट भर्खरै आइसकेका छौँ ओकिनावा भन्दा नाहा एयरपोर्ट लास्ट भागदौड भयो आज सामानहरू बढी भएर एकदमै प्रब्लम धेरै भइरहेको थियो र लास्टमा यताउता गरेर मिल्न त मिल्यो तर ऊपर रस भयो क्या मेन कुरा चाहिँ सब ठिक छ हामी चाहिँ अब पहिला एउटै ब्यान्डमा है सौदासमा ऊ मेरो पहिलाको र हामी फेरि पनि धेरै वर्षपछि सँगै बजाउन गइरहेको छौँ खतरा आउँदो